even mo pala kilala ng lover mo, kinaki straightly kamabihan ni may kapalitirin ka ano mo. Sabi yung kamabihan straight, isu ka lang ng condition sa. Di ba na, ay niya sabi ko po na kilala ko. Or, may panichalan sa. Har po yun ay, Ramro, Ananda ko, Shaar na sojilo, kapal na dry bahay na, kapal na freezy bahay na, या कपाल सिल्की भयो भने कन्फिडेंट नै अर्कै हुन्छ त कसरी इवन एउटा खोकी सम्म पनि लागेन कसरी खाती अलि खस खस सम्म पनि भएन के यसले गर्दा खेरि हेल्थ वाइज पनि राम्रो लाग्यो हाम्रो बॉडी हेल्थ वाइज पनि राम्रो हेयर हेल्थ वाइज पनि राम्रो लाग्यो हामी यो प्रोडक्ट लन्च गरेको छौ इन्डियन भन्दैमा नर्मल खालको प्रोडक्ट चाहिँ पक्कै पनि होइन एउटा वर्ल्ड क्लास लेभलको प्रोडक्ट एज अ लन्चिङ प्याकेज छ त्यही भएर एकदमै इम्पोर्टेन्ट दिन रहेको छ आज र वर्ल्ड क्लास लेभलको प्रोडक्ट सँगसँगै हामी हाम्रो नेपालमा आफ्नो हेयरलाई नराम्रो बनाउने क्रममा चाहिँ आफ्नो हेल्थ पनि नबिगारो भन्ने केसमा चाहिँ एकदमै राम्रो प्रडक्ट छ यो प्रडक्ट हिजो फ्याक्ट्रीबाट निस्क्यो आज आयो भन्ने होइन हामी जुन एकाडेमीसँग 15 महिनादेखि कन्टिन्यू हामी डे टु डे फलोअपमा छौँ बाहिर कोटिङ गर्ने भएको भएर केराटिन चाहिँ कोटसभन्दा स्लाइटली अलिक एक्सपेन्सिभ भएको हो तर केराटिनले जुन क्लिनिक गर्ने कुरा चाहिँ पर्फेक्टली ब्लेन्डेड गर्छ र स्ट्रेटिङ लुक पनि दिन्छ र न्यानो प्लास्टिक कुरा गर्नु पर्दाखेरि न्यानो प्लास्टिक पनि एकदमै लेटेस्ट टेक्नोलोजी हो जसले चाहिँ हेयरलाई भित्रदेखि ट्रिटमेन्ट पनि गर्छ बाहिरबाट स्ट्रेट पनि गर्छ ब्लेन्डेड पनि गर्छ भनेपछि एज अ होल एउटा फुल प्याकेज भएको भएर चाहिँ न्यानो प्लास्टिक थोरै एक्सपेन्सिभ भएको देखिन्छ तर बजारमा उपलब्ध जति पनि प्रडक्टहरू नेपालमा हेर्नुभयो भने चाइनिज प्रडक्टसँग त हामी डेफिनेटली कम्पिटिटर्स छैनौँ किनकि वी अलवेज चुज फर क्वालिटी त्यही भएर नै हामीले अमायालाई रोजेको हौँ चाइनिज प्रडक्टको कम्पेयर गर्नुभयो डेफिनेटली थोरै महँगो नै देख्नुहुन्छ तर जुन एउटा ब्रान्ड प्रडक्टहरू तपाईँले नेपालमा देख्नुहुन्छ जर्मनको प्रडक्ट एकदमै फेमस पनि छ नेपालमा त्यो जर्मनको प्रडक्ट र विभिन्न प्रडक्टहरूसँग कम्पेयर गर्नुभयो भने प्राइसको हिसाबले पनि अलिकति हामीलाई चिन्तै पर्छ इन्डियन भन्दैमा नर्मल खालको प्रडक्ट चाहिँ पक्कै पनि होइन एउटा वर्ल्ड क्लास लेभलको प्रडक्ट एज अ लन्चिङ भएको छ त्यही भएर एकदमै इम्पोर्टेन्ट दिन रहेको छ आज र वर्ल्ड क्लास लेभलको प्रडक्ट सँगसँगै हामी हाम्रो नेपालमा आफ्नो हेयरलाई नराम्रो बनाउने क्रममा चाहिँ आफ्नो हेल्थ पनि नबिगारो भन्ने केसमा चाहिँ एकदमै राम्रो प्रडक्ट छ हामी चाहन्छौँ कि जुन मात्रै ग्रो भएर भएन कि हामी अलवेज चाहन्छौँ जब सबै सलोनहरूले राम्रो काम गर्नुहुन्छ राम्रो सर्भिस दिनुहुन्छ अनि मात्रै सलोनको क्षेत्र विकास हुन्छ त्यसकै लागि हामीले एउटा कदम नयाँ कदम चाहिँ यो प्रडक्टमा राखेको हौँ र सँगसँगै हामी अझै पनि धेरै अमायाको प्रडक्टहरू चलाउँदै जानेछौँ अमायाको थुप्रै प्रडक्ट मैले अलरेडी चलाएको छु तर अझै पनि जुन एउटा लेभलमा एकदम हाईली चलाउनु पर्ने मैले चलाएको छैन अनेस्टली भन्नुपर्दाखेरि र हेयरको प्रडक्ट त मैले हेर्ने बित्तिकै एकदमै चित्त बुझेर सबै फिचर त हेऱ्यौँ हामीले यहाँ 300 स्टुडेन्टको माझमा डेमो पनि भएको थियो र त्यहाँ पनि एउटा एकदमै एउटा प्लस पोइन्ट मैले पाएको थोरै प्रडक्ट भए पुग्ने ठाउँमा स्टुडेन्ट सबैले प्र्याक्टिस गर्न एकदमै इच्छा गर्नुभयो किनकि जुनको स्टुडेन्ट हो एनर्जेटिक त छ नै होइन थिए नै सबैले नचाहेको चित्त नबुझ्ने भएमा सरहरूले फेरि प्र्याक्टिस पनि गर्न दिनुभयो र सबै प्र्याक्टिस गर्दाखेरि प्रडक्ट चाहिँ 10 टाइम प्रडक्ट उहाँले युज गर्नुभयो टर्न बाई टर्न युज गर्दाखेरि तर पनि हेयर कुनै ड्यामेज भएन है अनि 300 बस्दाखेरि कति निसास हुन्छ त्यो रुममा तर कसरी इभन एउटा खोकीसम्म पनि लागेन कसरी खाती अलिकति खस्खससम्म पनि भएन क्या यसले गर्दाखेरि हेल्थको वाइज पनि राम्रो लाग्यो हाम्रो बडीको हेल्थ वाइज पनि राम्रो हेयरको हेल्थ वाइज पनि राम्रो लाग्यो हामीले यो प्रडक्ट लन्च गरेको छौँ अब हामी यसरी नै हाम्रो आफ्नो नेपाललाई आफ्नो क्षेत्रबाट उत्थान गर्ने मात्र होइन विकास गर्न र संसारभरि चिनाउनुको लागि आफ्नो क्षेत्रबाट जो जसरी जुन क्षेत्रमा कर्मशील भएर कर्मनिष्ठ भएर लागि परिरहनु भएका छन् हामी जुनो म्याम एज अ फाउन्डर र म कृषक प्रणवासु एज अ डिरेक्टर ओनर इभन एभ्री इन्टायर टिम हामी हाम्रो ब्युटीको सेक्टरबाट आफ्नो सारा जीवन समर्पित भएर लागि पर्ने प्रण उहिले जमानादेखि गरिआएका थियौँ र यो अन्त्यसम्म मर्त्यदम तक हामी गर्दै जानेछौँ इभन म पनि किराटिन लभर हो किनकि स्ट्रेटली कपाल बिहानी कपाल टेलर गाह्रो सबै कपाल पनि स्ट्रेट सुत्र नहुने कन्डिसन छ त्यही भएर अहिले सबैको मुखमा किराटिन गर्ने पनि चलन छ
छिमेकी राष्ट्रबाट अहिलेको लागि हामीले केराटिन यो पोटस केराटिन अनि प्लास्टियाहरू इम्पोर्ट गरेर अनि सबैलाई दिँदाखेरि एक त एउटा मिनिमम कस्ट नभयो र फ्युचरमा पनि हेरौँ हामीले नेपालमै यसको उत्पादन भएपछि एक त कस्टको हिसाबले पनि सस्तो भयो र खतरा हामीले नेपाल गभर्मेन्टलाई पनि राम्रो हुने देख्यौँ यसबाट चाहिँ र हाम्रो नेपाली दिदी बहिनीहरूको लागि चाहिँ हामीले चाहिँ सलुन सलुनमै गएर जसलाई चाहिँ टेक्निकको प्रब्लम छ जसलाई चाहिँ अझै केराटिन सर्भिस दिन मन छ तर कता प्रब्लम भइरहेछ कपाल चलिरहेछ भन्ने कुराहरू आउँछ केराटिन त भने कहिले पनि कपाल चल्दैन केराटिन कपाललाई कहिले यो चाहिँ युज गर्न नजानेर हुन्छ सो द्याट आवश्यकता परेको खण्डमा चाहिँ हामी उहाँहरूको सलुन सलुनमै गएर नि शुल्क है शुल्क नलिएको नि शुल्क ट्रेनिङ पनि व्यवस्था गर्नेछौँ जसले गर्दाखेरि चाहिँ हरेक सलुनमा जाँदाखेरि हामी हाम्रा दिदीबहिनीहरू राम्रै पनि देखियोस् र हरेक सलुनको दिदीबहिनीहरूले पनि राम्रै इन्कम गरोस् भन्ने हिसाबले हामीले चाहिँ लङ टर्म भिजनका साथै अमायालाई चाहिँ वेलकम गरेको छौँ थ्याङ्क यू राम्रो आनन्दको स्याहार्न सजिलो कपालमा ड्राई भएन कपालमा फ्रिजी भएन या कपाल सिल्की भयो भने कन्फिडेन्ट नै अर्कै हुन्छ सुन्दरता हामी हाँसेर मात्र मिठो खान पाएर मात्र लाउन पाएर घुम्न पाएर मात्र हुँदैन शरीरै रोगी छ होइन त्यो रोगी भनेको त हामी त भित्री बाहिरी रूपमा भन्छौँ नि भित्री रूपमा रोगी डक्टरकोमा जानु पर्यो बाहिरी रूपमा रोगी छ भने अभियसली ब्युटिसियनकोमा आउनु पर्यो ब्युटी एक्सपर्टिजकोमा आउनु पर्यो सो त्यो केसमा हामी बाहिरी आवरण जुन छालाले ढाकिएका बाहिरी कुरालाई बडीलाई हेर्ने हो भने त हाम्रो कपाल सायद केटाहरूलाई पनि कपाल नहुँदाको कपाल झर्दाको स्याम्पू गर्नुहुँदाको होइन कति तनाव हुन्छ हातमा यसो हेऱ्यो लौ न कतिवटा गन्दैमा तनाव हुन्छ 20-30 आज पनि झऱ्यो बेलुका झऱ्यो नुहाउन सुधा डर हुन थाल्छ हो त्यस्तो केसमा पनि यो केराटिन केटाहरूलाई पनि उत्तिकै इम्पोर्टेन्ट हो केटीहरूको लागि मात्र होइन यो ब्युटी प्रडक्ट जति पनि यो यहाँ सजिएका छन् यता छन् यहाँ दायाँ बायाँ जताततै छन् यहाँ भनेको हामीले छानेर गर्ने हो पैसाको कुरा आयो अब पैसाको कुरा आउँदाखेरि हामी नेपालीहरूको आर्थिक क्षमता अझै पनि कमजोर छ यो कुरामा म एकदम सहर्ष स्वीकार्छु तर आर्थिक क्षमतालाई बढाउनको लागि काम पनि धेरै छ यदि विलासिता जीवन बिताउने हो यदि राम्रो प्रडक्ट चाहिने हो क्वालिटी प्रडक्ट चाहिने हो आफ्नो कपाल राम्रो होस् सिल्की होस् साइनी होस् हेल्दी होस् ड्राई ड्यामेज फ्रिजिनेस भन्ने चिजको कहीँ कतै छेउछाउ पनि नआओस् भन्ने हो भने अलिकति एक्सपेन्सिभ छ नर्मली यो 15,000-20,000 अराउन्डसम्म जान्छ यो न्यानोप्लास्टिया भन्ने जुन गर्दाखेरि होइन त्यहाँसम्म नजाने हो भने बोटक्स छ होइन त्यहाँसम्म पनि नजाने हो भने पनि त्योभन्दा मिनिमम रेन्ज 5,000-देखि लिएर माथि 15,000-20,000 रेन्जसम्मको छ कसको कति क्षमता छ र कति इन्भेस्ट गर्न सकिन्छ होइन हामीले आफ्नो हेल्थको लागि मेन कमाउने भनेको त आफू हेल्दी हुनको लागि हो सो हेल्दी हुनको लागि यदि कन्सियसनेस छ चेतना छ भने यो एकपल्ट युज गरिसकेपछि 6 महिना 1 वर्षसम्म मजाले जान्छ र अर्को गर्दाखेरि सस्तोमा गर्दाखेरि त्यो बारम्बार गर्दाखेरि अघि मैले भने कपाल झर्ने समस्या ब्युटीमा कमी आउने समस्या सुन्दरतामा अनि त्यस पछाडि आफूलाई कन्फिडेन्ट लस हुने समस्या धेरै कुराहरू झेलेर पैसा पनि बारम्बार घरि कसकोमा घरि कुन प्रडक्ट भन्दै सस्तोलाई हामीले 2-3-4-5-10 गर्दासम्ममा त यो 2-3 गर्न पुग्ने अनुसारको पैसा खर्च भइसकेको हुन्छ सो एकैचोटिमा राम्रो प्रडक्टको राम्रो आउटपुटको खोजी गर्ने हो भने यो अमया न्यानोप्लास्टिया जुन आएको छ बोटक्स आएको छ यो बेस्ट हो होइन अब सस्तो नै खोज्ने हो भने सस्तो रेन्जमा पनि अब जसको जति क्षमता छ त्यो अनुसार गर्न सकिन्छ यो प्रडक्ट हिजो फ्याक्ट्रीबाट निस्क्यो आज आयो भन्ने होइन हामी जुन एकाडेमीसँग 15 महिनादेखि कन्टिन्यू हामी डे टु डे फलोअपमा छौँ उहाँहरू म आज म सर्वप्रथम त हाम्रो म्यामलाई नै सर्वप्रथम यो मेकअप सम्बन्धी कुरा नेपालको तर्फबाट संसारमा नेपाललाई चिनाउनको लागि एकदम ठुलो भूमिका खेल्नु भएको छ त्यसको लागि म एकदम नमनसाथ धन्यवाद गर्न चाहन्छु त्यो पनि मुख्य कारण हो वाइ वी वान्ट टु बी एसोसिएटेड कारण के छ भने उहाँ आफ्नो एफोर्टमा आफ्नो 22-23 वर्षदेखिको अनुभव लिएर नेपाललाई थाइल्यान्डमा जापानमा अब अपकमिङ इन्डियामा
चिनाउमा यत्रो मेहनत गरिरहनु भएको छ भने उहाँको हातमा हामीले उहाँले सोचे जस्तै उहाँले अनुभव गरे जस्तै प्रोडक्ट रिसर्च गरेर दिनुपर्छ भन्ने हाम्रो धारणा आयो। आजभन्दा सम्भवतः 15 महिना अगाडि मैले कल्याण सरलाई उहाँहरूलाई हामीले भेट गरेर चिनाएको थियौँ, उहाँको कन्सेप्ट लिएर यो प्रोडक्ट चाहिँ किनभने जुम एकाडेमी कस्तो एकाडेमी हो भने हजुरले एक दिन दिनभरि आएर बिहान हेर्नुभयो भने नेपाल हरेक नेपालीलाई सर्भिस गरेको पाउनुहुन्छ। यहाँ चाहिँ कसको गुजीमा धेरै पैसा छ कसको छैन भन्ने किसिमको क्लाइन्टहरूको लागि उहाँले फोकस गर्नुभएको छैन क्या। इभन स्टुडेन्टहरूको केस पनि हेर्नुभयो भने अल टाइप्स अफ स्टुडेन्ट तपाईँले यहाँ पाउनुहुन्छ। भन्नुको मतलब हाम्रो कभरेज सबै नेपालीले, अब यो जरुरी भएन कि राम्रो प्रडक्ट ल्याउनको लागि चाहिँ मेरो फलानु अमेरिकामा छु आउँदैछ उसले ल्याइदिँदैछ है भन्नु परेन क्या। नेपालीले आम नेपालीले पनि जुम एकाडेमीमा आएर चाहिँ मेरो राम्रो प्रडक्ट चाहिँ म आफै आफ्नो हैसियतले म किन्न सक्छु, म यही मेरो कपालको उपचार गर्न सक्छु भन्ने हैसियतले उहाँले एउटा डिजाइन गर्नुभयो, मतलब एक्सपेक्टेसन दिनुभयो। त्यो एक्सपेक्टेसन मिट गर्नको लागि हामी 15 वर्ष रिसर्च गर्दै गर्दै उहाँ दिनरात रिसर्च गर्दै गर्दै चाहिँ यो प्रडक्ट इन्ट्रोड्युस गरेको आज हो। त्यसै कारण यो 2024 होइन, हामी 2022 लागेको भन्दा यसलाई गलत नहोला। अब दोस्रो कुरो जुन किन भन्ने कुरा भइसक्यो, अब तेस्रो कुरा हामी नेपाल किन भन्ने भयो। हेर्नुहोस् म पनि आफै कपाल झरेर पीडित भएको मान्छे हो होइन, कपाल झर्दाखेरि धेरै प्रोडक्टहरू हामीले हेर्यौँ। यो फलाने एउटाले भन्छ यो ट्राई गर्नु न, एउटाले यो भन्छ यो ट्राई गर्नु न भनेर हामी बुढाबुढी पछि त्यसपछि अब चाहिँ म यो प्रोफेसन छोडेर चाहिँ म यो हेयर केयरमै जानु पऱ्यो भनेर हामीले सिस्टेसन छिर्दाखेरि सिस्टेसन थिए अनि उहाँसँग इन्ट्रोड्युस भयो। उहाँसँग इन्ट्रोड्युस गर्दाखेरि उहाँले के भन्नुभयो भने हामी मरिसियसमा अलरेडी लन्च छौँ होइन, इन्डियन प्रोडक्ट हो, एक्सपोर्ट गरेर मरिसियसमा अलरेडी लन्च छौँ। यो नेपाल त यति जडीबुटी भएर सर्वगुण सम्पन्न देश नहुँदै पनि त्यहाँ बाहिरका धेरै अघि भनौँ न हार्स केमिकल केमिकलको मात्र नहुने हार्स केमिकलका प्रोडक्ट युज भएको हुनाले धेरै कपालहरू चाहिँ बिग्रेको अवस्थामा छ, त्यसमा हामीले रिसर्च गरेर जान सक्छौँ।